Namaste, I'm Dr. Sandeep Rajkumar, consultant gastroenterologist at Norvik International Hospital, head of department. DDC, yani Digestive Disease Center, hamro Norvik Hospital, ma 12 barsha agadi established bhayeko thiyo. Yo chha Dr. Madhu Ghimire, hamro founder, hamro patron, wahale chha yo established garnu bhayeko thiyo Norvik Hospital ma. Yahan chha hamro endoscopy, sadharan euta upper GI endoscopy mathi bata ra tala bata colonoscopy को माध्यमबाट हामीले बल्ल सुरु गरेको थियौँ 12 वर्ष अगाडि र अहिलेको जुन नयाँ टेक्निकहरू नयाँ सामग्रीहरू जुन हामी कहाँ आएको छ अहिले चाहिँ एकदमै धेरै डेभलप नयाँ फेसिलिटिजहरू अहिले धेरै नै विकसित भइसकेको छ अहिले डाइजेस्टिभ डिजिज सेन्टरमा हाम्रो डाइजेस्टिभ डिजिज सेन्टर नर्वेक इन्टरनेसनल हस्पिटलमा डाक्टर मधु घिमिरे र म लगायत धेरै ग्यास्ट्रोन्टेरोलोजिस्टहरू सर्जन्स ग्यास्ट्रो सर्जन्सहरू इन्डोस्कोपी युनिट्सका स्टाफहरू टेक्निसियन्सहरू नर्सेसहरू र ग्यास्ट्रो हाम्रो आइसियु जुन छुट्टै छ उहाँको नर्सेसहरू कार्यरत छौँ पाचन प्रक्रिया यानि हाम्रो खाने नली पेट सानो आन्द्रा ठुलो आन्द्रा लिभर कलेजु पित्तको थैली गल ब्लाडर र अग्नाशय यानि पेनक्रियास यो सबै चाहिँ हाम्रो डाइजेस्टिभ डिजिजमा परिन्छ र यो सम्बन्धित सबै रोगहरू चाहिँ हामी डाइजेस्टिभ डिजिज सेन्टरमा निदान पनि गर्छौँ हेर्छौँ र निदान गर्छौँ पेटको रोगमा हाम्रो डाइजेस्टिभ डिजिज सेन्टरमा धेरै जस्तो पेसेन्ट्सहरू एपिटी यानि ग्यास्ट्राइटिस ग्यास्ट्रिक भन्ने जुन नेपालीमा चिनिन्छ ग्यास्ट्राइटिस पेटको अमाशयको सुनिने ग्यास्ट्रिक अल्सर्सहरू ड्युओडेनल अल्सर्स सानो आन्द्र र अमाशयको अल्सर्सहरू ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज यानि अमलपित्त माथि आउने प्रवृत्ति हुने एसिडहरू माथि फर्किने छातीमा फर्किने छाती पुल्नेहरू जस्तो लगायतका रोगीहरू धेरै आउनुहुन्छ ग्यास्ट्रिक अल्सर्स र ड्युओडेनल अल्सर्स जुन चाहिँ घाउहरू हुन्छ त्यो चाहिँ ब्लिडिङ रक्तस्राव भएर ब्लिडिङ भएर पनि धेरै पेसेन्ट्सहरू इमर्जेन्सीमा आइपुग्नुहुन्छ यस्तै गरी ब्लिडिङ अरू कारणहरूले जस्तै कलेजोको कारणहरूले भ्यारिसियल ब्लिडिङ भन्छ जुन चाहिँ खाने नलीबाट अथवा अमाशय पेटको फन्डसबाट फुट्ने नसाहरू फुटेर रगत आउने गरी पनि इमर्जेन्सीमा धेरै प्रकारका बिरामीहरू हामीले देख्ने गरेको छौँ सानो आन्द्रा जहाँ चाहिँ म्याल एब्जर्प्सन यानि राम्ररी पाचन प्रणालीमा समस्याहरू हुने धेरै पेसेन्ट्सहरू हुनुहुन्छ यस्तै गरी पाचन प्रणालीमा समस्या हुने सिलियाक डिजिज क्रोन्स डिजिज लगायतका र अरू सानो आन्द्राबाट पनि रक्तस्राव सानो आन्द्रा 20 फिट लामो हुन्छ र त्यहाँको रक्तस्राव यानि ब्लिडिङ कुनै पनि अल्सर्स कहीँबाट ब्लिडिङ भयो भने पत्ता लगाउन धेरै गाह्रो हुन्छ र त्यस्तो खालको ब्लिडिङको केसेसहरू पनि हामी इमर्जेन्सी लगायत ओपिडीमा हाम्रोमा आइरहनु हुन्छ ठुलो आन्द्रामा चाहिँ धेरै खालको समस्याहरू पनि देखिन सक्छ तर मलद्वारबाटै सुरु गर्दाखेरि पाइल्स फिस्टुला फिसर्सहरू यो चाहिँ सबैभन्दा कमन प्रब्लम्सहरू हो जुन चाहिँ मलद्वारको समस्या र ठुलो आन्द्राभित्रको समस्यामा चाहिँ अल्सरेटरी कोलाइटिस क्रोन्स डिजिजकै क्रोन्स कोलाइटिस र अरू खालको विभिन्न खालको कोलाइटिसहरू हामी देख्न सक्छौँ सबैभन्दा इम्पोर्टेन्ट ठुलो आन्द्रामा चाहिँ के छ क्यान्सर्स यो ठुलो आन्द्राको क्यान्सर्सहरू चाहिँ हामी पपुलेसनमा सबैभन्दा धेरै देखिने दोस्रो मेल्समा दोस्रो नम्बरमा आउँछ र क्यान्सर्सहरू फिमेल्समा तेस्रो नम्बरमा आउँछ यो जुन कोलोन क्यान्सर्सहरू चाहिँ अनि इट इज भेरी इम्पोर्टेन्ट द्याट वी हेभ टु आइडेन्टिफाई यो हामी चाहिँ पत्ता लगाउनुपर्छ कि कोलोन क्यान्सर्स चाहिँ छ छैन भनेर अब यो सबै रोगहरूको कुरा गर्दाखेरि यसमा इन्डोस्कोपीको भूमिका एकदमै प्रमुख रहेको छ इन्डोस्कोपी भन्नाले हामी साधारण चाहिँ के बुझ्छौँ भने एउटा क्यामेरा भएको पाइप यानि नली पाइप जुन चाहिँ विभिन्न लेन्थमा हुन्छन् जस्तै इन्डोस्कोपी चाहिँ अप्पर जिआई इन्डोस्कोपी भनेको हामीले माथिल्लो भाग पेटको हेर्नलाई अप्पर जिआई इन्डोस्कोपी प्रयोग गर्छौँ जुन इन्डोस्कोपीमा चाहिँ हामी खाने नली पेट सानो आन्द्रासम्म पुगेर हेर्न सक्छौँ त्यसमा विभिन्न रोग खाने नलीको समस्याहरू अमाशयको जुन मैले अघि भनेको ग्यास्ट्राइटिस र अल्सर्सका समस्याहरू र सानो आन्द्राको अल्सर्स र विभिन्न खालको रोगहरू जुन हामी देख्न सक्छौँ त्यो चाहिँ हामी अप्पर जिआई इन्डोस्कोपीको मार्फतबाट हेर्न सक्छौँ त्यस्तै गरी ठुलो आन्द्राको जाँच गर्नको लागि चाहिँ हामी कोलोनोस्कोपी भनेको चाहिँ 1.5 फिट जति लामो हाम्रो एउटा क्यामेरा जडान भएको जुन ट्युब पाइप हो त्यो चाहिँ हामी मगरबाट छिराउँदै ठुलो आन्द्रा पुरै जाँच हामी गर्छौँ र त्यसबाट पनि सानो आन्द्राको केही भागसम्म हामी पुग्न सक्छौँ यसबाट हामीलाई जानकारी हुनेहरू चाहिँ सानोतिनो पलिपहरू जुन साधारण खालको मासु मुसाहरू पलाएको हुन्छ त्यो चाहिँ हामी पहिले नै आइडेन्टिफाई गरेर कोलोनोस्कोपीको मार्फतबाट यो मुसाहरू चाहिँ हामी चिन्ने क्षमता हामीसँग छ यसलाई पोलिपेक्टोमी भन्छ पोलिपेक्टोमी पनि हामी गर्न सक्छौँ र यो चाहिँ प्रिक्यान्सरस कन्डिसन हो धेरैजसो पोलिप्सहरू चाहिँ क्यान्सरमा परिणत हुने भएको भएर यो चाहिँ अग्रिम नै हामी पत्ता लगाएर यसलाई निकालिदिएपछि यो चाहिँ निर्मूल हुन्छ र यो कोलोनोस्कोपीको भूमिका यसमा धेरै ठुलो रहेको छ यो कोलोन क्यान्सर स्क्रिनिङमा त्यस्तै गरी साधारण पाइल्स फिस्टुला फिसर्सहरू पनि यो कोलोनोस्कोपी सिग्मोइडोस्कोपी
को आधारबाट हामी यसलाई पनि राम्ररी जाँच पनि गर्न सक्छौँ र ब्यान्डिङ ब्यान्ड लाइगेसन स्क्लेरोथेरापी इन्जेक्सन्सहरू लगाएर यसलाई निरोगी पनि पार्न सक्छौँ सानो आन्द्रा हाम्रो 20 फिट लामो हुन्छ र यो ठाउँबाट कुनै ठाउँबाट पनि समस्याहरू उत्पन्न हुन सक्ने भएको भएर त्यो ठाउँमा पुग्नलाई त्यति सहज हुँदैन त्यस्तै गरी हामीले एन्डोस्कोपी यानि सानो आन्द्रासम्म सबै भागमा पुगेर त्यसमा अल्चर्स घाउ अथवा रक्तसापहरू डायग्नोस गरेर त्यसलाई उपचार गर्ने विधि चाहिँ हामीसँग छ यो चाहिँ हामी मुखबाट या फेरि मलद्वारबाट सम्म दुइटैबाट हेरेर जहाँ हामीलाई चाहिएको भाग हुन्छ त्यहाँसम्म पुगेर हामी रोगको निदान गर्न सक्षम छौँ यस्तै गरी ERCP भनेको एन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियोपेन्क्रियाटोग्राफी भनिन्छ यो चाहिँ पहिलादेखि नै आइरहेको यो नयाँ विधि भनौँ न नेपालमा धेरै इस्टाब्लिस भएको पनि यो अराउन्ड 15 वर्ष जति भयो होला त्यो बल्ल बल्ल सुरु भइरहेको त्यो धेरै वर्ष भएको छैन र यो विधि पनि हाम्रा छ यसबाट चाहिँ कलेजो रोगको नली कमन बाइल डक्ट भनिन्छ कमन बाइल डक्टमा पत्रीहरू अड्केको पत्रीहरू झिक्नलाई कोलेन्जियो कार्सिनोमा यानि क्यान्सर्सहरू त्यहाँको भएको क्यान्सर्सहरू स्ट्रिक्चर्सहरू त्यहाँ कहिले कहिले बन्द हुने स्ट्रिक्चर्सहरू भएको ठाउँमा चाहिँ हामी चाहिँ ERCP को माध्यमबाट त्यहाँभित्र पुगेर नलीमा पुगेर त्यसलाई खोल्न स्टोन छ भने पत्रीहरू छ भने त्यसलाई झिक्न र स्ट्रिक्चर क्यान्सरको स्ट्रक्चर होस् या जस्तो स्ट्रक्चर होस् त्यसलाई चाहिँ बाटो खोल्नलाई चाहिँ हामी स्ट्यान्डहरू प्रयोग गर्न सक्ने क्षमता हामीसँग हो नर्विक अस्पतालमा छ इन्डोस्कोपिक अल्ट्रासाउन्ड जुन चाहिँ हामीले 5 वर्ष अगाडि नर्विक इन्टरनेसनल हस्पिटल डाइजेस्टिभ डिजिज सेन्टरमा सुरु गरेको थियौँ र अहिलेसम्म गर्दै आइरहेको थियौँ यसले धेरै पेसेन्ट्सहरूलाई जसलाई पेटसँग सम्बन्धित रोग पत्ता नलागेको रोगहरू चाहिँ हामी त्यो पत्ता लगाएर यसलाई निर्मूल पनि गरेको छौँ इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्नाले यो पनि एउटा इन्डोस्कोपिकै विधि हो जसमा चाहिँ अल्ट्रासाउन्ड हाम्रो भिडियो एक्सरे जुन हामी बाहिरबाट गरिन्छ पेटमा बाहिरबाट गरिन्छ त्यस्तै इन्डोस्कोपीमै जडान भएको भिडियो एक्सरे हुन्छ त्यो चाहिँ हामी इन्डोस्कोपीको माध्यमबाट पेट अमाशयभित्र या सानो आन्द्राभित्र पुगेर त्यो अल्ट्रासाउन्ड खोल्छौँ त्यो अल्ट्रासाउन्ड खोल्दाखेरि हामीलाई जुन चाहिएको अङ्ग जहाँ चाहिँ हामी पुगेर हेर्नु छ अथवा त्यसको बायोप्सी लिनु छ त्यसमा धेरै सहज र धेरै सजिलो हुने गरेको छ इन्डोस्कोपिक अल्ट्रासाउन्ड गाइडेड FNA यानि फाइन निडल एस्पिरेसन बायोप्सिजहरू गरेर हामीले धेरै रोगहरू जुन चाहिँ पेन्क्रियाटिकको रोगहरू स्पेसली जुन चाहिँ पत्ता लाग्नलाई एकदमै अप्ठ्यारो त्यस्तो रोगहरू हामीले चाहिँ US गाइडेड FNA गरेर पत्ता लगाउनलाई हामी सक्षम छौँ हामीलाई चाहिँ जानकारी भएअनुसार चाहिँ पेट र पेटको रोग अमाशयको रोगहरू र इन्डोस्कोपिक गर्न चाहिँ हामी सब एडल्ट्सहरूलाई मात्रै गर्न सकिने भएको भनेर हामीले जानकारी दिन्छ त्यसमा चाहिँ हामीले चाहिँ नर्विक अस्पतालमा चाहिँ पिडियाट्रिक पपुलेसन यानि बच्चाहरूमा पनि पेटको रोगहरू हुन्छ र बच्चाहरूलाई पनि इन्डोस्कोपीको आवश्यकता हुन्छ र यसकै कारणले गर्दाखेरि हामीले चाहिँ पिडियाट्रिक ग्यास्ट्रोस्कोप्सहरू पनि लिएर आएका छौँ पिडियाट्रिक ग्यास्ट्रोएन्टरोलोजिस्ट यानि बच्चाहरूको हाम्रो ग्यास्ट्रो पेट सम्बन्धी स्पेसलिस्टले चाहिँ इन्डोस्कोपीको मार्फतबाट बच्चाहरूको धेरै रोगहरू पत्ता लगाउने र यसको निदान पनि गर्नुभएको छ इन्डोस्कोपीको भूमिका एकदमै प्रमुख रहे पनि यसको क्लिनिङ डिसइन्फेक्सन इज भेरी इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो किनभने एउटा इन्डोस्कोप अरूलाई पनि गर्नुपर्ने हुन्छ र यो पटक पटक गर्दाखेरि बिमारीहरूले हाम्रो रोग एकअर्कामा सङ्क्रमण हुने सम्भावना छ छैन भनेर धेरैले सोध्नु पनि भएको छ यस्तै गरी हामी डाइजेस्टिभ डिजिज सेन्टरमा धेरै महँगो र धेरै राम्रो खालि इन्डोस्कोपी क्लिनर हामीले जुन डिसइन्फेक्टर क्लिनर जुन हुन्छ त्यो पनि हामीले लिएर आएको छौँ र हामी हरेक पेसेन्टमा इन्डोस्कोपी गरिसकेपछि त्यसलाई प्रपर क्लिनिङ र डिसइन्फेक्सन गर्नलाई हामीसँग त्यो मसिन जुन औजार छ उहाँ राखेर क्लिन गरेर मात्रै हामी दोस्रो पटक त्यो इन्डोस्कोप कसै अरूलाई प्रयोग गर्छौँ कहिलेकाहीँ रक्तसाप स्पेसली रक्तसाप भनेको ब्लिडिङ जिआई ब्लिडिङहरू हुँदाखेरि यो एकदमै मेडिकल या सर्जिकल इमर्जेन्सी कन्डिसन्सहरू हो जहाँ चाहिँ पेसेन्ट्स एकदमै कुनै पनि टाइममा मृत्यु हुन सक्ने सम्भावना बोकेको हुन्छ र यसमा हामी अग्रेसिभली सबै कुराहरू तुरुन्त गर्नुपर्ने हुन्छ यस्तो बेलामा चाहिँ इन्डोस्कोपीको भूमिका एकदमै प्रमुख रहेको छ इन्डोस्कोपीको भूमिका प्रमुख भएर मात्रै हुँदैन पटक पटक एकै दिनमा एक या दुई पटक या तिन पटकसम्म इन्डोस्कोपी गरेर क्लिपिङ ब्यान्डिङ लाइगेसन अथवा इन्जेक्सन्सहरू दिएर यसलाई रोकथाम गर्न हामीलाई जरुरी छ यसको लागि ग्यास्ट्रो आइसियु पनि हामीसँग छ जुन चाहिँ राम्रोसँग सञ्चालित हुन्छ ग्यास्ट्रो आइसियुको सहाराले गर्दाखेरि हामी धेरै पेसेन्ट्सहरूलाई जसलाई इमिडिएट इन्डोस्कोपीको जरुरत छ ग्यास्ट्रो आइसियुबाट फेरि हाम्रो इन्डोस्कोपी स्विचहरूमा राखेर इन्डोस्कोपीको मार्फतबाट त्यहाँ ट्रिटमेन्ट गरेर फेरि जिआइसियुमा राखेर
पेसेन्ट्सहरूलाई धेरै पेसेन्ट्सहरूलाई बचाएको पनि छौँ जो चाहिँ धेरै प्रब्लम्स अथवा मृत्युको नजिक पुग्नु भएको हुने पेसेन्ट्सहरूलाई पनि हामीले बचाएको छौँ। हाम्रो डाइजेस्टिभ डिजिज सेन्टरमा तिनवटा स्विचहरू छन्। तिनवटा स्विचहरू चाहिँ 24 घन्टा यो प्रयोगमा आइरहन्छ। यहाँको स्टाफहरू धेरै ट्रेन स्टाफहरू हुनुहुन्छ र यो हरेक इन्डोस्कोपी, कोलोनोस्कोपी, इआरसिपी, इयुएस सबै साइड बाई साइड तिनटै स्विचहरूमा चाहिँ चलिरहेको हुन्छ। त्यस्तै गरी हाम्रो प्रिपरेसन रुम जहाँ चाहिँ पेसेन्ट्सहरूलाई लिएर आएर राख्ने, पेसेन्ट्सलाई नर्सले सबै पहिला एसेस गर्ने, त्यसपछि आइभी लाइनहरू खोल्ने, राम्ररी पहिला चेक जाँच गरेर मात्रै इन्डोस्कोपी रुममा पठाउँछ। इन्डोस्कोपी रुममा आफ्नो प्रोसिजर सकिसकेपछि हाम्रो पोस्ट प्रोसिजर रुम यानि प्रोसिजर सकिसकेपछि फेरि आएर राम्ररी हेर्ने र परेको पेसेन्ट्सहरूलाई कसै कसै पेसेन्ट्सहरू अलिक सिरियस पेसेन्ट छ भने हामी एकछिन राखेर उहाँको अक्सिजनको मात्रा ठिक छैन, ब्लड प्रेसर ठिक छैन, पल्स रेटहरू सबै ठिक छैन या फ्लुइड्सहरू केही कुराहरूको औषधि दिनुपर्नेछ भने हामी राखेर औषधि पनि दिने गरेका छौँ। यस्तै गरी हामीले नेपालमा धेरै एडभान्स कुराहरू गरेकोमा चाहिँ पेन्क्रियाटिक सिरोसिसहरू ड्रेन गरेको छौँ जुन चाहिँ अपरेसन गर्नुपर्ने खण्डमा चाहिँ धेरै दिन अस्पतालमा सायद बस्नु पर्थ्यो होला पेसेन्ट्सलाई। कमसेकम 2-3 हप्तासम्म अस्पतालमा बसेर पेन्क्रियाटाइटिस भएको पेसेन्ट जसलाई चाहिँ पेन्क्रियाटिक सिरोसिस ठुलो ठुलो सिस्टहरू छ त्यसले गर्दाखेरि गाह्रो बनाइरहेको छ, बस्नुपर्ने आवश्यकता चाहिँ अब चाहिँ इन्डोस्कोपिक अल्ट्रासाउन्ड मार्फत हामीले जुन गरेको टेक्निक्सहरूले ड्रेन गरेपछि हामी त्यही दिन पेसेन्ट्सलाई ठिक पारेर पठाउन सक्ने सक्षमता पनि हामीसँग छ। यस्तै गरी इआरसिपी यानि इन्डोस्कोपिक रेट्रोग्रेड कलेन्जियो पेन्क्रियाटोग्राफी जुन हामीले टेक्निक अघि कुरा गरेको थियौँ त्यो टेक्निकको मार्फतबाट हामीले धेरै डायग्नोसिसहरू पित्तको थैलीबाट झरेको पित्तको नलीमा अड्किएको स्टोन्सहरू निकाल्ने, त्यसबाट स्ट्रक्चर्सहरू त्यसमा खुम्चेको छ भागहरू र त्यसलाई टारगेट गर्ने र विभिन्न प्रकारका क्यान्सर्सहरू पत्ता लगाउने पनि इआरसीको माध्यमबाट हामी नेपालमा नर्वेक इन्टरनेसनल हस्पिटलाइज डिजिज सेन्टरमा हामीले गरेको छौँ। विदेशमा भ्रमण गरेर स्वास्थ्यको उपचारहरू गराउनलाई चाहिँ धेरैजसो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुहुन्छ। यसमा म के भन्न चाहन्छु भने चाहिँ हाम्रो नेपालमा पनि अब दक्ष चिकित्सकहरू र हामीसँग भएको सामग्रीहरू सबैभन्दा सुपिरियर क्वालिटीको भएको भएर र हामीले हरेक कुराहरू यहीँ नै रोगको निदान गर्न सक्ने भएको भएर यहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ कि हामीलाई आइदिएर उपचारहरू सबै गराइदिनुहोस्। बाहिर जानुपर्ने अहिले केही पनि आवश्यकता छैन। जुन बाहिर गर्न र पैसा जुन खर्च हुन्छ बाहिर जानुभन्दा त्योभन्दा हामी धेरै कम पैसा खर्चमा चाहिँ हामी यहीँ नेपालमै गर्न सक्ने र सबैभन्दा प्रमुख र सबैभन्दा पहिलो जहाँ चाहिँ यो इन्डोस्कोपीहरू सबै हुने ठाउँ भएको भएर हामी यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। कुनै पनि रोगको लागि चाहिँ हामीलाई सम्झिनु होला। थ्याङ्क यू भेरी मच। नमस्ते।